हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। मेरो नाम हो सञ्जीव खनाल र आज म तपाईँहरूलाई भन्न जाँदैछु मैले कसरी युके भिजा र सेन्जेन भिजा पाएँ भनेर। सो फर्स्ट वी स्टार्ट फ्रम द सेन्जेन भिजा, म किनकि 2022 मैले पहिलोपटक मेरो फ्रेस पासपोर्टमा मैले सेन्जेन भिजा लिएको थिएँ र म अहिले कतारमा छु र म कतारमा काम गर्छु। सो द फर्स्ट डक्युमेन्ट इज विच इज रिक्वायर्ड टु गेट सेन्जेन भिजा इज कम्पनी लेटर। यदि तपाईँहरू कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने आफ्नो कम्पनीसँग चाहिँ एउटा लेटर सुरु। तपाईँहरूले भन्दै हुनुहुन्छ होला कि भिजा देखाउनु मिल्दैन, युट्युब गाइडलाइन्सको खिलाफ हो, यो चाहिँ भयोलेसन हो, भिजा देखाउनु मिल्दैन। तर म गएर आइसकेको छु, तपाईँहरूले मेरो च्यानलमा भिडियो हेर्न सक्नुहुन्छ। 1.5 वर्ष अगाडि म ग्रिस गएको थिएँ र यही 2024 जनवरीमा म लन्डन गएको थिएँ। मेरो च्यानलमा 2 ट्रिपको भिडियोहरू छ र तपाईँले हेर्नु नि सक्नुहुन्छ त्यो भिडियोहरू। तर किनकि भिजा राख्नु मिल्दैन, भिजा चाहिँ युट्युब पोलिसीको खिलाफ हो। कम्पनीसँग एउटा लेटर माग्नु होला, जुन चाहिँ कम्पनीले चाहिँ एउटा लेटर दिएको हुन्छ, एउटा एनओसी टाइपको, कि यो हाम्रो स्टाफ हो र यसले यति वर्षदेखि यतिसम्म काम गरिरहेको छ यहाँ र करेन्टली पनि हाम्रै कम्पनीमा यो पोजिसनमा यो काम गर्छ। र सेकेन्ड थिङ इज ब्याङ्क स्टेटमेन्ट, विच इज भेरी इम्पोर्टेन्ट। ब्याङ्क स्टेटमेन्ट तपाईँ ग्रिसको लागि 3 मन्थ्स इज इनफ। 3 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट मागेको थियो मेरो। अनि त्यसपछि होटल बुकिङ इज भेरी इम्पोर्टेन्ट। र फ्लाइटको चाहिँ बोथ जाने र आउने दुइटैको टिकट देखाउनुपर्छ। मोस्ट अफ द पिपल के गर्छ भने सेन्जेन भिजा लिएपछि पोर्चुगल भाग्ने काम पनि गर्छ। त्यो गर्दै हुनुहुन्छ भने नि इट्स ओके, अब तपाईँहरूको माथि हो त्यो चाहिँ। तर चाहिँ तपाईँ जेन्युइन ट्राभलर हो र जाने र आउने हो भने चाहिँ फर्स्टमा चाहिँ के गर्नुपर्छ भने VFSबाट चाहिँ तपाईँ अपोइन्टमेन्ट लिनुपर्छ। त्यो अपोइन्टमेन्ट थ्री कन्ट्रीहरू छ र इफ तपाईँहरू ग्रिस जान चाहनुहुन्छ भने ग्रिसको डकुमेन्ट पनि रिक्वायर्ड छैन। सो इट्स इजी टु गेट सेन्जेन भिजा फर ग्रिस। सो तपाईँहरूले पहिलो फर्स्टमा चाहिँ तपाईँले डेट लिनुपर्छ, अपोइन्टमेन्ट डेट। त्यो चाहिँ VFSको अनलाइनमा जाने, जुन देशमा हुनुहुन्छ त्यही देशमा, जहाँ हरेक कन्ट्रीमा हुन्छ, इभन नेपालमा पनि छ, यहाँ कतारमा पनि छ। कतारमा चाहिँ VFS चाहिँ यहाँ ओकबा नफिस मेट्रो स्टेसनको छेउमै छ र VFSले छुट्टै छ, फ्रान्सको लागि छुट्टै छ, त्यहाँ चाहिँ लन्डनको छ, अस्ट्रेलियाको छ, क्यानाडाको छ, यसरी गरी छ। त्यहाँ तपाईँहरूले अनलाइन हेर्न सक्नुहुन्छ VFSमा। र मोस्टली के हो भने त्यो चाहिँ अपोइन्टमेन्ट लिने र बायोमेट्रिक गर्ने डेट्स हो र त्यो टाइमभित्रमा तपाईँले आफ्नो सबै डकुमेन्ट्स चाहिँ रेडी गरेर लानुपर्छ। जस्तै कि मैले फेरि रिपिट गर्छु, तपाईँको कम्पनी लेटर, इम्प्लोइ लेटर, जुन यो इम्प्लोयर लेटर जुन चाहिँ एउटा एनएससी टाइपको हुन्छ, त्यसपछि ब्याङ्क स्टेटमेन्ट, त्यसपछि तपाईँको 3 महिनाको ब्याङ्क स्टेटमेन्ट, त्यसपछि फ्लाइट इन र आउट बोथ, जाने आउने बोथ अप एन्ड डाउन, अनि त्यसपछि चाहिँ होटल बुकिङ चाहिन्छ नै, कति दिन बस्दै हुनुहुन्छ त्यति दिनको होटल बुकिङ गर्नु होला। र त्यसपछि चाहिँ ट्राभल इन्सुरेन्स पनि इम्पोर्टेन्ट छ र द्याट्स इट, त्यति नै हो डकुमेन्ट। अब सक्नुहुन्छ भने एउटा आइटनरी बनाउनु होला, त्यो सुनमा सुगन्ध भने जस्तै हुन्छ। आइटनरीमा चाहिँ 1, 2, 3 कति दिनको जग्गा जाँदै हुनुहुन्छ त्यसमा चाहिँ मेन्सन गरेर, 1 म एयरपोर्टमा ल्यान्ड हुन्छु, जस्तै ग्रिसमा एथेन्समा ल्यान्ड हुन्छु, त्यसपछिको दिनमा म कता कता जान्छु, त्यो सबै एउटा प्लान बनाउनु, त्यो चाहिँ राम्रो हुन्छ। र त्यसपछि कुरा गरौँ हामी लन्डनको बारेमा। लन्डन पनि अलमोस्ट सेम नै हो, लन्डनको पनि के, लन्डनको चाहिँ एउटा डिफ्रेन्स के छ भने ग्रिस र लन्डनमा, लन्डन चाहिँ तपाईँको इमिग्रेसन फर्म अनलाइन भर्नुपर्छ, ग्रिसमा चाहिँ जस्ट अपोइन्टमेन्ट मात्र लिने हो VFSको। युकेमा चाहिँ के गर्नुपर्छ भने तपाईँ पहिला VFSमा जानु, लगइन गर्नुहोस्, त्यसपछि सोध्छ कुन कन्ट्री ट्राभल गर्ने, युके हाल्नुहोस्। युके हालिसकेपछि त्यहाँ एउटा इमिग्रेसन फर्म आउँछ, त्यो थुप्रै टाइपको भिजाहरू हुन्छ, भिजिटर भिजा, स्टुडेन्ट भिजा एन्ड हस्पिटल भिजा, के हुन्छ, ट्रान्जिट भिजा। त्यो हामीलाई चाहिँ भिजिटर भिजा गर्ने, भिजिटरमा जाने, 6 मन्थ मिनिमम 6 मन्थ हो, त्योभन्दा माथि 1 वर्ष 2 वर्ष 10 वर्ष यस्तो नि हुन्छ, त्यसको पैसा पनि महँगो छ। र इफ यु आर जेन्युइन ट्राभलर, तपाईँले एकचोटि गएर आउनु छ या 6 महिनामा 6 महिना इज इनफ, मोर देन इनफ। र 6 महिनाको पैसा पनि त्यति 600 रियल नै लाग्छ र ग्रिसकोमा पनि 600 रियल नै लाग्छ र टोटल एभ्री कन्ट्री वेयर यु वन्ट टु ट्राभल, इभन युएस
ट्राभल टुरिस्ट भिजाको पे चाहिँ 600 नै हुन्छ, मोस्टली 650 या 600 550, यस्तै अराउन्ड 500 to 600 बिचमा हुन्छ, त्यहाँभन्दा बढी लाग्दैन। टुरिस्टको लागि चाहिँ कुनै देशमा पनि महँगो छैन। र लन्डनको लागि तपाईँ के गर्नुपर्छ भने सुरुमा युके, सरी म लन्डन भन्न आइरहेको छ, युकेमा चारवटा कन्ट्री पर्छ, ल इङ्ल्यान्ड, स्कटल्यान्ड, आयरल्यान्ड एन्ड वेल्स। सो यो चारवटा कन्ट्री तपाईँ युके भिजामा ट्राभल गर्न सक्नुहुन्छ। र युके सुरुमा VFSको पेज खोल्ने, युके सेलेक्ट गर्ने, युके पछि तपाईँ भिजिटर भिजा फर टुरिस्ट अनि स्ट्यान्डर्ड टुरिस्ट भिजा, त्यसपछि त्यहाँ थुप्रो लामो फर्म आउँछ, त्यो फर्म चाहिँ भर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यति गाह्रो छैन, आफ्नो सब भर्ने मात्र हो। सबै भरेपछि चाहिँ यसमा चाहिँ डकुमेन्ट लेस रिक्वायर्ड हुन्छ ग्रिसमा भन्दा। ग्रिसमा तपाईँको आइटेनरीहरू यताउति हाल्नुपर्छ, यसमा चाहिँ खासै लन्डनमा चाहिँ खासै पर्दैन। र इमिग्रेसनको पुरै फर्म भरिसकेपछि त्यसपछि अपोइन्टमेन्टको डेट आउँछ, अपोइन्टमेन्टको डेट लिने, पैसा पनि त्यहीँ पे गर्ने हो अनलाइन। पैसा पे गरिसकेपछि तपाईँलाई डेट आउँछ, नियरेस्ट बाइक हुन्छ, हाम्रो यहाँ एउटा मात्र छ कतारमा, एउटा मात्र छ VFS लन्डनको लागि, सो त्यहीँकै आउँछ लोकेसन, त्यसको डेट लिने। त्यो डेट चाहिँ इजिली भोलि पर्सिको नै पाउन सक्छ, तर ग्रिसको मन त्यस्तो हुँदैन। ग्रिस या युरोपमा चाहिँ तपाईँको एटलिस्ट पनि 15 दिन 20 दिन 1 महिनाको डेट पाउँछ भने लन्डनमा चाहिँ आजको भोलि पर्सि पनि पाउन सक्छ। यो बायोमेट्रिक डेट हो है, यो टाइममा चाहिँ हामी अपोइन्टमेन्ट हुन्छ, हाम्रो डकुमेन्ट सब्मिट र बायोमेट्रिक हुन्छ। र तपाईँको इमिग्रेसन फर्म पुरै भरेर भ्याएपछि त्यसमा एउटा चेकलिस्ट, एउटा लिङ्क आउँछ, त्यो लिङ्कबाट चाहिँ एउटा चेकलिस्ट भन्ने आउँछ, त्यो चेकलिस्ट लिएर जाने। त्यो चेकलिस्टमा चाहिँ तपाईँको लेखा हुन्छ के के डकुमेन्ट चाहियो, त्यसमा ब्याङ्क स्टेटमेन्ट चाहिन्छ 6 महिनाको, र तपाईँ कतार या दुबई कतारबाट कतैबाट हुनुहुन्छ भने एटलिस्ट 10,000 या 8,000 रियाल दिराम जे पनि छ तपाईँको करेन्सी, त्योभन्दा बढी राख्नु होला। मैले मेरो केसमा चाहिँ 10 बढी राखेको थिएँ दुइटै कन्ट्रीको लागि, त्यही भएर मेरो इजिली नै भयो। र फ्लाइट टिकट अप एन्ड डाउन, जहाँनिर आउने फ्लाइट टिकट, होटल बुकिङ, त्यति धेरै डकुमेन्ट चाहिँदैन। त्यो डकुमेन्ट चाहिँ आफूले सक्नुहुन्छ र जान्नुहुन्छ भने अपलोड गर्दा फ्रीमा पनि हुन्छ, तर सक्नुहुन्न भने चाहिँ आफ्नो अपोइन्टमेन्टको दिनमा जानु डकुमेन्ट लिएर, त्यहीँको एजेन्टहरूले तपाईँको अपडेट पनि गरिदिन्छ, अनलाइन हो त्यो सबै डकुमेन्ट अपडेट स्क्यान गरेर अपडेट गरिदिन्छ, अनि तपाईँलाई नै फिर्ता दिन्छ त्यो डकुमेन्ट। त्यसपछि बायोमेट्रिक हुन्छ, बायोमेट्रिकमा चाहिँ तपाईँको आई टेस्ट र आँखा स्क्यान र फिङ्गरप्रिन्ट स्क्यान हुन्छ, त्यति हो, त्योभन्दा केही लाग्दैन। र तपाईँहरू सोध्दै हुनुहुन्छ भने यस्तो भिजिट गर्नलाई त ठुल्ठुलो पोजिसनमा भयो भने मात्र जानु पाउँछ भने एउटा प्लस पोइन्ट हो, ठुल्ठुलो पोजिसनमा हुनुहुन्छ भने पक्कै पनि जानु पाउनुहुन्छ। र तपाईँ ठिक्कको नर्मल पोजिसनमा र तपाईँको स्यालेरी एटलिस्ट 3,000+ छ भने चाहिँ आई डोन्ट थिङ्क सो इट, किनकि मेरो त्यति धेरै स्यालेरी पनि छैन र मेरो त्यति ठुलो पोजिसन पनि होइन। स्टिल आई ट्राभल 3 कन्ट्रिज, जर्जिया त अब कतार आइडीवालालाई जसलाई पनि अनअराइभल हो, जर्जियाको लागि चाहिँ गाह्रो छैन। ग्रिस भनेको सेन्जेन हो, सेन्जेनमा तपाईँ 28 कन्ट्रिज हुने पनि जानु पाउनुहुन्छ, र लन्डनको युकेको चाहिँ 4 कन्ट्री जानु पाउनुहुन्छ। त्यो इजिली पाउँदैन, एटलिस्ट मैले चाहिँ पाएँ, तपाईँको कम्पनी राम्रो छ भने चाहिँ पाउन सकिन्छ, राम्रो हुन्छ। र ट्राभल गर्नुहोस्, घुम्नुहोस् टाइममै होइन, बेला मौकामा। नेपाल बसेर नेपाल काम गरेर गाह्रो हुन्छ, यहाँबाट चाहिँ एटलिस्ट जान आउन सकिन्छ छ भने सक्नुहुन्छ भने ट्राभल गर्नुहोस्। र तपाईँहरूलाई कुनै कन्फ्युजन भएको छ भने चाहिँ यो भिडियोको कमेन्टमा मेसेज गर्नुहोला कि कसरी के गर्ने। सुरुमा VFSबाट कन्ट्री चुज गर्ने, कुन जाने हो, त्यहाँबाट अपोइन्टमेन्ट पछि डकुमेन्ट सबै बनाउने, त्यसपछि त्यहाँ जाने, डकुमेन्ट सब्मिट गर्ने र बायोमेट्रिक गर्ने, त्यति हो, सजिलो छ, गाह्रो छैन। अल द बेस्ट गाइस।